त्यस ढङ्गबाट आक्रमण भएको हो भने त्यसको आई एक्सट्रिमली कन्डेम द्याट टाइप अफ इन्सिडेन्ट म त्यसको निन्दा भर्सना गर्न चाहन्छु कसैमाथि पनि ज्यादा तरिकाले हमला हुनु हुनुहुँदैन चाहन्छु भाइले पढ्नु जरुरी छ कलेज जानु जरुरी छ यो पढ्ने उमेर हो बाबु पढ्नुहोस् तपाईँको पढाइलाई सपार्नुहोस् जिउलाई घिउ खाइन्छ अनेक खालका हल्लाहरू चलेका छन् आपस आपसमा भिडन्त गर्नु हो अथवा दुई समुदायको बिचमा झडप भयो र त्यसमा आक्रमण भनियो भनिएको छ तर ज्ञानेन्द्र भाइ त्यो दुर्लभ भाग्यमानी मध्ये हुन् जो रित्तो झोला बोकेर काठमाडौँ झरेर अहिले महँगो गाडीमा चढ्ने हैसियत बनाएका छन् अवांछित तत्त्वहरूले जहिले पनि कसैलाई हमला गर्न खोजी हुन्छन् र अहिले झोडी खालको झगडालु स्वभावको मान्छेको जहाँ पनि झगडा चल्छ मैले कहिले पनि आफू झगडालु स्वभावको छैन त्यसकारण मैले अहिलेसम्म काहीँ पिटाइ खाएको छैन किनभने म मिलजुल गर्छु बरु म क्यामराको फ्रेममा अलि दबाङ टाइपले खरो दरो आवाज राख्छु तर कसैलाई पनि अपमान गर्दिन कसैको पनि म दुई पैसा खान्थेँ म चाहिँ राष्ट्रिय मुद्दामा बोल्दाखेरि घानमा पर्न सक्छु व्यक्तिगत रूपमा चाहिँ मलाई पर्सनल थ्रेट छैन किनभने पुण्य गौतमले कसैको एक रुपियाँ खाँदैन पुण्य गौतम बरू आफ्नो धन सिद्ध्याउँदै हिँडेको छ हिजो हो तपाईँको तिन ठाउँमा स्टार्ट बन्द हुने खट्टा बाइक बोक्नेहरू आज करोडौँको गाडी चढ्ने कसरी भए करोडौँको महलमा कसरी ब बस्छौँ सम्पूर्ण दर्शकहरूमा नमस्कार र यति बेला हामीसँग हुनुहुन्छ पुण्य गौतम र उहाँ चाहिँ विभिन्न विषयमा समसामयिक विषयहरूमा बोल्दै आउनुभएको छ स्वागत छ यहाँलाई हजुर एकदमै धन्यवाद नमस्कार सुन्नुमा आएको छ चा तपाईँ चाहिँ चितवन जाँदै हुनुहुन्छ अरे केको लागि जाँदै हुनुहुन्छ चितवन अब पहिले पनि गएको हो अब पनि जान्छु जहाँसम्म सविता भण्डारी नानी जसरी मृत्युवरण गर्नुभएको छ त्यो एकदमै रहस्यपूर्ण छ र त्यो रहस्यमय घटनाको विषयमा चितवन नै गएर हामीले बुझ्यौँ र सविता नानुलाई हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवार जन्म गहिरो शोक संवेदना पनि प्रकट गरेर आएका छौँ र फेरि पनि यो एक गते र त्यही वरपर हामी चितवन जाँदैछौँ र हामी भन्न चाहन्छौँ हामी चितवन आउँदैछौँ जस्टिस फर सविता भनेर सडकमा आइरहेका चेलीबेटीहरूलाई तपाईँहरूले किन समाइरहनु भएको छ राज्य पक्ष किन यति निर्दय देखिएको छ र सविता नानु जो कलकत्दो अठाइस वर्षको उमेरमा हुनुहुन्थ्यो दुई हजार उन्चास साल कार्तिक तेइस गते राति नौ बजे जन्मिएकी सविता वास्तवमा एक हिसाबले भन्नुपर्दा ती अभागी आ, चेली हुन् जसले असमयमै लाउँ लाउँ खाउँ खाउँ उमेरमै मृत्युवरण गर्नु परेको छ र उनका बुवा आमाहरू मानव मिखाइल सोलोखोपको क्वाइट फोर्स धोनको ती अभागी बाबुआमा जस्तै एकदम अभिशप्त भएर बसेका छन् र म भन्न चाहन्छु सविताप्रति स्वच्च श्रद्धाञ्जली त्यतिखेर हुनेछ जतिखेर सविताका हत्यारा अथवा त्यो आत्महत्या दुरुसान हो भने पनि त्यसमा मुछेकाहरूलाई कडाभन्दा कडा का, कानुनी कानु पक्कै पनि परिवारजन हाम्रो पनि हार्दिक संवेदना त छँदैछ द वे के छ सर त्यहाँको अहिले पछिल्लो अपडेट चाहिँ धेरै कुराहरू बाहिर आएका छन् तपाईँले जानकारी पाएको चाहिँ के छ मैले जानकारी पाएअनुसार आत्महत्या गरेको भनिए पनि आत्महत्या गरेको अवस्थाको प्राकृतिक मुजुका झुन्डिएको अवस्था त्यो स्थलगत रिपोर्टको आधारमा हेर्दाखेरि खासै आत्महत्या भन्ने पुष्टि हुँदैन तर पोस्टमार्टमले त आत्महत्या देखायो होइन पोस्टमार्टम रिपोर्ट त्यस खालको आएको छ त्यो सेटिङमा आयो कि भन्ने छ देशभक्त प्रहरी जस्तो हामीले बर्दिवाल देशभक्त भनेका छौँ रक्षक हुनुपर्छ भन्ने मान्यता राखेका छौँ त्यहाँ जालसाजी हुनुभएन खप्पबाबाजी हुनुभएन हामी आइजी साहबलाई पनि भन्न चाहन्छौँ दुधको दुध पानीको पानी छुट्टिने पानी पानी गरी अनुसन्धान हुनु पर्यो भन्ने हाम्रो स्पष्ट मत हो जहाँसम्म होइन यो हत्या नै हो भनेर भन्नेहरूलाई पनि चित्त बुझाउन सक्नुपर्छ किनभने हामी आत्महत्या वा हत्या यसै किटेर भन्न सक्दैनौँ किनभने हामीसँग त्यस्तो एभिडेन्स छैन तर शङ्काको सुई अनेकतिर घुमेको छ जस्तो कि सविताले दुई दिन अगाडि वैशाख दुई गते घरमा फोन गरेर अब म विदेश जान्छु मेरो क कल बाबुको भविष्यको लागि तामाको मु मुना जस्तो आँखाको नानी जस्तो बाबुको भविष्यको लागि म विदेश जान्छु भनेकी भाइ र उनले त्यो भन्ने जीवनप्रति आशावादी हुने मान्छे चरेस पनि खाँदैन हरेस पनि खाँदैन त्यसरी हिम्मत हार्दैन त्यस कारण त्यो घटना अत्यन्तै रहस्यमय छै हिउँ जस्तो कपाल फुलेका ससुरा बाजेले आफ्नो छोरी तोलीले मान्नुपर्ने आफ्नो बुहारीलाई जुन हरकत गरेको भनेर भिडियो आएको छ हुन त उनलाई पनि सलाइन पानी चढाइएको अवस्था देखाइएको छ तर यो कुराको क्रक्स यसको लय पयो धेरै लहर तान्दा पहरो गर्जिन सक्छ जस्तै अहिले पछिल्लो समय चाहिँ जो ससुरा हुनुहुन्छ उहाँको विरुद्धमा बोल्ने अथवा उहाँको यो विषयमा बोल्ने माथि चाहिँ मुद्दा लाउँछु भनेर एक प्रकारको ढाडस र धम्की दिएको भन्ने पनि बाहिर आएको छ तपाईँलाई यस्तो धम्की आएको छ कहीँबाट <laughs> अछुखा झिङ्गाको श्ररापले ढिङ्गा हल्लिँदैन यो कुरा बुझे हुन्छ न्यायको पक्षमा सत्यको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हामीलाई कसैले पनि अनावश्यक लान्छित गर्यो साइबर क्राइमको धम्की दियो भन्दैमा हामी सत्य कुरो बोल्नबाट कहिल्यै रोकिँदैनौँ एउटा कुरा ख्याल राख्नु होला तर तपाईँले यसै बोलिरहँदाखेरि ससुरालाई यहाँले भन्नुभयो सलन पानी चढाइरहेको भन्ने बाहिर आएको छ भन्नुभयो यदि बाइचान्स भोलि गएर केही भइदियो भने फेरि दुरुत्साहनको मुद्दा लाग्ला कि अहिले यस्तो हो त्यो त के भने यही बेलामा जो भएको छ हुनसक्छ त्यो घटना रियलै हो अथवा नाटक पनि हुनसक्छ जे पनि हुनसक्छ हामी उनका ससुराप्रति पनि अमानवीय छैनौँ ससुरा बाजेप्रति पनि हाम्रो सद्भाव छ तर जुन भिडियो बाहिर आएको छ त्यसै बुहारीमाथि जुन ज्यादाति गरेको भन्ने कुरा छ त्यसमा त कमसेकम कन्फ्युसन्स गर्नु पऱ्यो नि त अर्को कुरो भनेको के नियोजित मान्नुहुन्छ यहाँले यो जे जति घटनाको प्रकृति हेर्दाखेरि घटना हेर्दाखेरि उक्त घटनाले चाहिँ नियोजित मान्नुहुन्छ होइन नियोजित भन्दा पनि कुरा के छ भने त्यस्तो जीवनप्रति आशा गर्ने आफ्नो पति उनको पतिले पहिला पनि अलरेडी म्यारिड भएछन् डिभोर्स भएको रहेछ उनको म्यारिचुअल स्टाटस सिङ्गल देखिए पनि डिभोर्सी भएछन् र सवि सब, अँ सवि होइन उनको आ, यो सविताको श्रीमान र एकहत्तर सालमा विवाह गरेको रहेछन् भूकम्प अगाडि र एउटा बाबु पनि छ त्यस्तो श्रीमतीको पनि होइन श्रीमती त उहाँबिन्दी भएर टिक्न खान नसकेर अँ टिक्न खान नसकेर छ आठ महिना एक वर्ष कतिमा त्यहाँबाट फुत्किएकी रहेछन् भन्ने कुरा आएको छ अहिले भर्खरै पनि हिजो मात्रै अभियन्ता भनेर चिनिएका ज्ञानेन्द्र शाहीमाथि चाहिँ साङ्घात्िक हमला भयो भनेर चाहिँ बाहिर आएको छ केही भिडियोहरू पनि सामाजिक सञ्जालमा देखिएको छ जहाँ रक्तपात देखिन्छ चोटपटक देखिन्छ यसलाई तपाईँले कसरी लिनुभएको छ यदि त्यहाँ त्यस ढङ्गबाट आक्रमण भएको हो भने त्यसको आई एक्सट्रिमली कन्डेम द्याट टाइप अफ इन्सिडेन्ट म त्यसको निन्दा भर्सना गर्न चाहन्छु कसैमाथि पनि ज्यादा तरिकाले हमला हुनु हुँदैन चाहे त्यो प्रतिगामी नै किन नहुन् चाहे तिनीहरू राजवादी नै किन नहुन् चाहे उनीहरू व्यवस्था विरोधी नै किन नहुन् मानवीय हिसाबले भन्नुपर्छ तर बजारमा अनेक खालका हल्लाहरू चलेका छन् आपस आपसमा भिडन्त गर्नु हो अथवा दुई समुदायको बिचमा झडप भयो र त्यसमा आक्रमण भनियो भनिएको छ अब पाँचजनालाई त हिरासतमा लिइसकेको छ रक्षक सिखाएर हल्ला गरेर अनि आफू आफूमा आपसमा एक आपसमा अथवा गाउँले गाउँलेस कुटपिट गरेको भेडन्त झडप गरेको भनेर पनि कतिले भनेका छन् खैर यो घटनाको डिटेल्स पल्ला थाहा छैन तर ज्ञानेन्द्र भाइ त्यो दुर्लभ भाग्यमानी मान्छेमध्ये हुन् जो रित्तो झोला बोकेर काठमाडौँ झरेर अहिले महँगो गाडीमा चढ्ने हैसियत बनाएका छन् सफेस्टिकेटेड महलमा बस्छन् चर्का कुरा गर्छन् हामी जस्ता पिएचडीहरूलाई पनि बेला बेलामा मैयौँ भन्ने तुजुक देखाउन खोज्छन् र भाइले अलिकति आफूलाई जुन ढङ्गले प्रस्तुत गर्नुभएको छ हुन त हामीमा पनि कवि कमजोरी होला म उनको उज्जवल भविष्यको कामना गर्न चाहन्छु भाइले पढ्नु जरुरी छ कलेज जानु जरुरी छ यो पढ्ने उमेर हो बाबु पढ्नुहोस् तपाईँको पढाइलाई सपार्नुहोस् जिउलाई घिउ खाइन्छ अब यस्तो योग्यता होस् कि तपाईँ भोलि अधिकृत अन्य लेबल बनाउनुहोस् तपाईँ पढ्नुहोस् अगाडि बढ्नुहोस् भनेर मैले शुभकामना दिएको छु तर किन पटक पटक ज्ञानेन्द्र शाहीमाथि यस्तो हमला हुन्छ पहिला पनि चितवनमा उनीमाथि नै हमला गरिएको थियो र फेरि पनि हमला गरिएको छ अब यस्तो हो त्यसमा के हुन्छ भने आफ्नो पक्ष कस्तो छ आफ्ना आचार व्यवहार बानी व्यवहार अनुसार मिठाई वा कुटाई खाइन्छ र अवांछित तत्त्वहरूले जहिले पनि कसैलाई हमला गर्न खोजिरहेका हुन्छन् र अलि झोडी खालको झगडालु स्वभावको मान्छेको जहाँ पनि झगडा चल्छ चा। अब म तित्राको मुखै बहिनी भने जस्तो सत्यको म बोल्छु अलोकप्रिय सत्यको प्रवक्ता भन्नुपर्छ लोकप्रिय झुटको पछाडि हिँड्नु हुँदैन र मलाई जहाँसम्म लाग्छ उहाँले जुन कामहरू गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिँदा हुन्छ कोही बात छैन हामी के भन्छौँ भने पुण्य गौतमले त कहिले पनि अरूको ग्यास सिलिन्डर अगाडि अक्सिजन सिलिन्डर अगाडि उभिएर फोटो सेसन गर्दैन अरूको एम्बुलेन्स अगाडि उभिएर यो मैले जो गरेको भन्दैन उसले ओरिजिनल काम गर्छ मिडियामा सबै खिचाउनु पर्छ प्रसारण गर्नुपर्छ भन्ने जरुरी पनि छैन र त्यो भाइ चाहिँ अलिकति कस्तो भयो भने उहाँ ज्ञानेन्द्र भाइ उहाँको मुख एकदमै छोरा जस्तो चल्छ र बेला बेलामा उहाँले गाली गलौज पनि प्रशस्त गर्नुहुन्छ र त्यहाँ उहाँको कुनै भैरवाब भएको दुश्मनी भएका पुराना मान्छे कोही हुँदा हुन् कि जे भए पनि त्यो घटनामा कसैले गोदाई खानु कसैले कुटाइ खानु कसैको केही हुनु त्यो निन्दनीय कुरा हो कतिपयले भनेका छन् कि त्यहाँ ग्याङ फाइट जस्तो भयो र त्यहाँ गोदाइचीहरूले खाए <laughs> तर उहाँले चाहिँ सिम्पेथी बटुल्नको लागि म माथि मा एट्याक भयो भनेर ज्ञानेन्द्रजीले भन्नुभएको छ ज्ञानेन्द्र भाइले भनेर पनि भन्नुभएको <laughs> छ यसको विषयमा मलाई डिटेल्स थाहा छैन मेरो सूचना गलत पनि हुनसक्छ सही पनि हुनसक्छ म केही भन्न सक्दिनँ <laughs> आई कान्ट से एनिथिङ खर जे होस् आफूलाई जस्तो मैले कहिले पनि आफू झगडालु स्वभावको छैन त्यसकारण मैले अहिलेसम्म काहीँ पिटाइ खाएको छैन किनभने म मिलजुल गर्छु बरु म क्यामेराको फ्रेममा अहि दबङ टाइपले खरो दरो आवाज राख्छु तर कसैलाई पनि अपमान गर्दिनँ कसैको पनि म दुई पैसा खान्न अब यहाँ त व्यक्तिका आन्तरिक कारोबार हुन्छन् मामिला हुन्छन् आन्तरिक जीवन हुन्छ काहीँ केटीको मामिला हुन्छ काहीँ पैसाको मामिला हुन्छ के के हुन्छ त्यो झडपलाई चाहिँ अनि त्यसपछि कतिले त्यसलाई पोलिटिसाइज गर्छन् कतिले त्यसलाई आफ्नो आफूले गरेको कामको विरोध भनिदिन्छन् व्यक्तिगत झगडा लफडाहरू पनि हुन्छन् मान्छेका त्यस कारण एकदम टप्पर टु उदण्ड तरिकाले हामी कहिले पनि पेस हुनुहुँदैन भाइमाथि त्यस्तो घटना घटेको भनिए पनि भाइलाई चोटपटक लागेको देखिएन ज्ञानेन्द्र भाइलाई अर्को भाइलाई चाहिँ अलिअलि चोटपटक लागेको रहेछ उहाँ त्यो घटनाबाट बस्नुभयो म उहाँलाई शुभकामना दिन्छु हेमराज थापामाथि पनि झन्डै झन्डै आक्रमणको प्रयास भएको थियो अलिक गाली गलोज भएको थियो चितवनमा नै किन यस्तो घटनाहरू बारम्बार गर्छ उहाँ भाइ चाहिँ अलिकति जिज्ञासु हुनुहुन्छ तपाईँले नाम लिएको भाइ थापाजी थापा, थापा भाइ उहाँको अलिकति जिज्ञासा छ अध्ययन पनि गर्न खोज्नुहुन्छ र उहाँमाथि जुन ढङ्गको गाली गलच गरियो त्यसलाई म निन्दा भर्सना गर्छु त्यस्तो हुनु हुँदैन कसैले पनि कसैलाई व्यक्तिगत रूपमा लान्छाना लगाउनु हुँदैन अब हरेक पक्ष सम्हालिएर अगाडि बढ्नुपर्छ सुर्खेतमा घटेर त्यसको प्रभाव चाहिँ चितवनमा देखियो भन्ने कुरा आएको छ थापाले चाहिँ चितवनमा गाली गऱ्यो उहाँलाई त्यहाँ गऱ्यो अनि तपाईँले भनेका भाइहरूको विषय चाहिँ सुर्खेतमा हो भन्ने म मैले बुझेको छु फेरि यो घटनाको सबै डिटेल्स मलाई थाहा छैन है म सामाजिक सञ्जाल त्यति चलाउँदिनँ म किताब पढ्छु मलाई खल्ली बल्ली कुरामा त्यति विश्वास छैन त्यस कारणले गर्दाखेरि त्यसको डिटेल्स बुझेर म तपाईँलाई भनौँला जहाँसम्म मलाई सुर्खेतबाट आएको फोनअनुसार चाहिँ त्यहाँका लोकल मान्छेले भनेअनुसार त्यहाँका गर्ने मान्नेहरूले भनेअनुसार त्यो घटनाको रियालिटी के हो भनेर उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यहाँ उहाँहरूको आन्तरिक मामिला हो त्यहाँ उहाँहरूको आफ्नो आपसी लडाइँको कुरा हो मतभेद हो त्यो हुँदाहुँदै अलि रमाइलो गरेका यसो बेलुका भएपछि पिउने बानी लगाएका मान्छेहरू पनि थिए यसो ठट्टा मजाक गर्दा गर्दै झडप भयो के भयो यस्तै भएको हो खासै त्यो कुनै ऊ होइन त्यहाँ साई भाइलाई कुनै चोट पनि आएको छैन र उहाँ चाहिँ बढी चलाख मान्छे बाठो मान्छे माथि लागेको चोट पनि म माथि भनेर प्रचार गर्नु हो भनेर मलाई चाहिँ त्यहाँका मान्छेले अथेन्टिक मान्छेले पत्रकारले त्यो भन्थे जस्तै यसरी सामाजिक अभियन्ताहरूमाथि माथि अर्को गर्दै साङ्गतिक हमला भइरहँदाखेरि भोलि तपाईँमाथि पनि यो हमला हुन सक्ने खतरा त बढ्यो नि किन किन असुरक्षित छन् सामाजिक अभियन्ताहरू चाहिँ म माथि चाहिँ राष्ट्रका दुश्मनहरू आँखी भएका छन् मेरो व्यक्तिगत दुश्मनी छैन जननेताको बिरेट मदन भण्डारी जस्तै मलाई चाहिँ राष्ट्रका शत्रुहरूले बढी टार्गेट गर्छन् मलाई व्यक्तिगत रूपमा पर पर्सनल पर्सनल थ्रेट छैन किनभने म अनियमितता गर्दिनँ जाडरक्सी खाँदिनँ म खल्लीबल्ली छैन म अरूलाई गाली गलज गर्दिनँ म नाजायज धन आर्जन गरेर गाडी चढ्ने हैसियत मैले राखेको छैन मध्यमवर्गीय मान्छे भए पनि यहाँ यहाँको भनाइको आशय भनाइको आशय चाहिँ आफ्नै पार्टीको नेताहरूबाट म माथि खतरा बढ्यो भन्नु खोज्नु भएको आफ्नै पार्टीको त्यस्तो होइन विदेशी तत्त्वहरूबाट चाहिँ हुनसक्छ त्यस्तो किनभने तपाईँले त्यो साई ना, भाइको ना, या, मा, ना, नाम लिनुभयो ती भाइले ती साई भाइले ज्ञानेन्द्र साईले अझसम्म कुख्यात नागरिकता अध्यादेशको विषयमा मुख खोलेका छैनन् जो अहिले सर्वोच्च अदालतले कार्यान्वयन नगर्नु नगराउनु भन्यो देशमा फिजीकरण गर्ने त्यत्रो महत्त्वपूर्ण मुद्दामा उनले मौनता साँधै चुरेको शोषण हुठ गर्ने चुरेको मरु चुरेको दोहन गर्न तराईको मरुभूमिकरण गर्ने मुद्दामा पनि उनले बोलेका छैनन् अब त्यस कारणले गर्दाखेरि म चाहिँ राष्ट्रिय मुद्दामा बोल्दाखेरि घानमा पर्न सक्छु व्यक्तिगत रूपमा चाहिँ मलाई पर्सनल थ्रेड छैन किनभने पुण्य गौतमले कसैको एक रुपियाँ खाँदैन पुण्य गौतम बरु आफ्नो धन सिध्याउँदै हिँडेको छ अचानक बाँधा बढ्ने भिरबाट फ्याङ्ग्लो झोला बोकेर आएर तिन ठाउँमा स्टार्ट बन्द हुने खटहरो बाइक हिजोसम्म चढ्ने आज चाहिँ ब्रान्डेड ब्रान्डेड कपडा लगाएर फाइभ स्टारमा खाएर रहस्यमय तरिकाले धनी भएको मान्छे पुण्य गौतम होइन त्यस कारणले गर्दाखेरि मेरो कसलाई भन्नु चाहिँ यस्ता प्रवृत्तिहरू समाजमा देखिएका छन् जुङ्गा चलो कुरा बुझ्यो आफ्ना अभियन्ता भन्नेहरू नि त्यसरी अगाडि बढिरहेका छन् नि त अनि हरेक कुरो आफ्नो व्यक्तिगत मामिलाको झगडालाई पनि अनि सामाजिक मुद्दा र राष्ट्रिय मुद्दासँग जोड दिएर हिरो हुन खोज्ने यहाँको भनाइको मतलब चाहिँ अभियन्ताहरूको नाममा चाहिँ अभियन्ताको नाममा चाहिँ यहाँ ठगी धन्दा भइरहेको छ ब्रह्म लुट छ सम्पत्ति शुद्धिकरणमा गएर उजुरी हाल्नुपर्ने बेला भएको छ हिजो हो तपाईँको तिन ठाउँमा स्टार्ट बन्द हुने खटा बाइक बोक्नेहरू आज करोडौँको गाडी चढ्ने कसरी भए करोडौँको महलमा कसरी ब बस्छौँ न शैक्षिक योग्यता छ पिछरा एसएलसीभन्दा बढी छैन अनि कहाँबाट थुप्रियो के कुबेरको ढुकुटी कहाँबाट भरियो भन्ने कुरा हो सत्य कुरो त यहाँ बोल्नै हुँदैन बोल्नै हुँदैन यो समाज यस्तो भइसकेको छ कि साँचो कुरो बोल्न जोखिम बोल्नुपर्छ सुकरातलाई बिस पिलाइयो गौतम बुद्धलाई झन्डै सिद्ध्याइएन आज पुण्य गौतमहरूलाई पनि त्यसै गरी खेदिन्छ कोही बात छैन एक दिन जनताले बुझ्नेछन् चाहे त्यो विजय साई भाइको कुरा गरौँ उनले जुन ढङ्गले नक्कली मेमोरी किङको एउटा ताज लिन खोजेका थिए त्यसमा मैले तथ्य र प्रमाणसहित कुरा राख्दा यिनै तपाईँले नाम लिएका साई भाइले ज्ञानेन्द्र साईले हाम्रो समुदायको मान्छेमाथि यसो गर्ने उनी त मेमोरी किङ नै हुन् भनेर भन्थे ओकालत गर्थे पछि के भयो अनि झुट्टरिएन फेक भएर तर पनि ती दुवै साई भाइहरू यिनीहरू यी बिचराहरूको पढाइ बिग्रिएको छ फर्स्टेसनमा छन् पढ्नुपर्छ यिनीहरूले ए कलेज जोइन गर्नुपर्छ यदि एसएलसी गरेका छन् भने हस् समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद दिन्छु एउटा भाइ त मे कथित मेमोरी किङले त प्लस टू गरेका छन् तिनजनामा थर्ड पनि भए उनले इन्जिनियरिङमा नाम निकाल्न सकेनन् आर्ट्स पढ्न सुझाव दिन्छु अर्को भाइको चाहिँ यदि एसएलसी क्लियर नभएको हो भने ज्ञानन्द साई भाइले एसएलसी गर्नु पऱ्यो कलेज जानु जानुपऱ्यो यदि छ भने कतैबाट सर्टिफिकेट कुनै महाविद्यालयबाट ल्याएको छ भने अहिले त सीमा पनि राम्रै आउँछ पढ्नु पऱ्यो पढेपछि अगाडि बढ्न सकिन्छ नभए हल्लियो हिँडो खाए ढिँडोको नियति हुन्छ दुई चार दिन चार दिनका चाँद नै फिराउँदै दुई चार दिन खल्ली बल्ली हुन्छ त्यसपछि केही हुँदैन Thank you. Thank you.